हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु आवर युट्युब च्यानल सूत्र सिस्टम। साथीहरू, सूत्र सिस्टम युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। यस युट्युब च्यानलमा हामीले विभिन्न रूपमा इंग्लिश ग्रामर अथवा इंग्लिश लर्निङसँग सम्बन्धित विभिन्न टपिकहरूमा भिडियोजहरू अपलोड गर्दै आएका छौं। यदि हजुरहरू इंग्लिश लर्निङ, स्पिकिङ सिक्न चाहनुहुन्छ भने सूत्र सिस्टम च्यानल हजुरहरूको लागि नै हो। आजको यो भिडियोमा हामी प्रिपोजिसन भित्र पर्ने बिफोर, आफ्टर, टु र इन्टु को सही प्रयोग कसरी गर्ने भन्ने बारेमा सिक्ने छौं। यो भिडियोमा म तपाईलाई कस्तो कस्तो अवस्थामा बिफोर, आफ्टर, टु र इन्टु को प्रयोग गर्न सकिन्छ भन्ने बारेमा सम्पूर्ण कुराको जानकारी दिँदै छु। आजको टपिकमा जानुभन्दा पहिले हजुरहरूसँग मेरो अनुरोध छ, यदि हजुरहरूले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरेर यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। प्रिपोजिसन भित्र पर्ने बिफोर, आफ्टर, टु र इन्टु के कस्तो अवस्थामा प्रयोग गरिन्छ त? सबैभन्दा पहिले रहेको छ बिफोर। बिफोर जसलाई हामीले नेपालीमा पहिले अथवा अगाडि भनेर भन्ने गर्छौं। अब यहाँनिर केही कन्डिसनहरू छन्, केही अवस्थाहरू छन्। कस्तो कन्डिसनमा बिफोरको प्रयोग गर्न सकिन्छ त हेरौं है। पहिलो अवस्था, फर्स्ट कन्डिसन, अर्लियर देन समबडी अर समथिङ, कोही अथवा केही चीज भन्दा पहिले भन्ने अर्थ जनाउन बिफोरको प्रयोग गरिन्छ। जस्तै he arrived before me, ऊ म भन्दा अगाडि आइपुग्यो। ऊ म भन्दा अगाडि आइपुग्यो। यसमा उसको आउने काम मेरो भन्दा पहिले नै भइसकेको जनाएको छ। केही काम पहिले नै भइसकेको जनाएको छ बिफोरले यसमा। नेक्स्ट एक्जाम्पल, leave your keys at reception before departure, प्रस्थान अगाडि रिसेप्सनमा तपाईको चाबीहरू छोड्नुहोस्। प्रस्थान अगाडि रिसेप्सनमा तपाईको चाबीहरू छोड्नुहोस्। पहिले तपाईले चाबी छोड्नुहोस् अनि मात्रै प्रस्थान गर्नुहोस्। केही कुरालाई अथवा कसैलाई केही कुराको पछि जनाउन बिफोरको प्रयोग गरिन्छ। नेक्स्ट कन्डिसन, used to say that somebody or something is ahead of somebody or something in an order or arrangement, अर्डरमा कोही अगाडि छ भन्नको लागि बिफोरको प्रयोग गरिन्छ। जस्तै your name is before mine on the list, सूचीमा तिम्रो नाम मेरो भन्दा पहिले छ। सूचीमा तिम्रो नाम मेरो भन्दा पहिला छ। अब यसमा लिस्टमा हामीले नाम अर्डरमा राखेका छौं, मिलाएर राखेका छौं हो, त्यसमध्येमा पनि तिम्रो नाम मेरो भन्दा पहिले छ। यसमा बिफोरले अर्डर भन्दा अगाडि राखेको कुरालाई डिनोट गर्न खोजेको छ। नेक्स्ट एक्जाम्पल, he puts his work before everything, उसले आफ्नो सबै काम पहिले गर्छ। थर्ड कन्डिसनमा छ, used to say that somebody or something is in a position in front of somebody or something, यदि कोही कसैको अगाडि कस्तो स्थितिमा छ भन्न बिफोरको प्रयोग गरिन्छ। जस्तै they knelt before the throne, तिनीहरू सिंहासनको अगाडि घुँडा टेकेका थिए। तिनीहरू सिंहासनको अगाडि घुँडा टेकेका थिए। सिंहासनको अगाडि तिनीहरू कस्तो पोजिसनमा छन् त? घुँडा टेकिरहेको पोजिसनमा छन्, हैन? घुँडा टेकेर बसेका छन्। यसमा के जनायो यसले? कसैको अगाडिको कसको पोजिसन कस्तो छ भनेर बिफोरले जनाएको छ। नेक्स्ट कन्डिसन, used to say that something is facing somebody in future, भविष्यमा कुनै कुराको सामना गर्दैछ भन्न बिफोरको प्रयोग गरिन्छ। आगामी दिनहरूमा केही कुराको सामना गर्न बिफोरको प्रयोग गरिन्छ। जस्तै the task before us is a daunting one, daunting भनेको डरलाग्दो। हाम्रो अगाडिको कार्य डरलाग्दो छ। अगाडिको कार्य डरलाग्दो छ भनेको हामीले अगाडि गर्नुपर्ने काम डरलाग्दो छ। त्यो कामसँग हामीले सामना गर्नुपर्ने छ हो। यस्तो अवस्थामा बिफोरको प्रयोग गरिएको छ। अर्को कन्डिसन रहेको छ, in the presence of somebody who is listening or watching, कसैको उपस्थितिमा जसले सुन्दैछ भने त्यस्तो अवस्थामा
बिफोरको प्रयोग गर्न सकिन्छ। जस्तै तपाईलाई मैले उदाहरणबाट नै बुझाउँछु। He was brought before judge. उसलाई न्यायाधीशको समक्ष ल्याइयो। उसलाई न्यायाधीशको समक्ष ल्याइयो। उसलाई हेरिराखेको, उसलाई सुनिराखेको भनेको को छ त्यहाँ? न्यायाधीश छ। अर्को रहेको छ She said it before witnesses. उनले यो कुरा साक्षीहरूको अगाडि भनिन्। उनको कुरा सुन्नलाई साक्षीहरू उनको अगाडि छन्। अर्को कन्डिसनमा छ See how somebody reacts when they have to face somebody or something. कसैले केही चिजलाई सामना गर्दा त्यसको प्रतिक्रिया कस्तो छ भन्नलाई बिफोरको प्रयोग गरिन्छ। जस्तै They retreated before the enemy. तिनीहरू दुश्मनको सामुन्ने हटे। अब यसमा शत्रुहरू दुश्मनहरूसँग उनीले के गरिराख्नु परेको छ? फेस गरिराख्नु पर्ने छ भने तिनीहरूको रियाक्सन कस्तो छ, तिनीहरूको प्रतिक्रिया कस्तो छ भन्दा उनीहरू पछि परे, सामुन्ने हटे भनेको उनीहरू पछि परे। बिफोरको प्रयोग के कस्तो अवस्थामा हुँदो रहेछ भन्ने कुरा हामीहरूले बताइसकेपछि अब भने लाग्छौँ हामी आफ्टरमा। आफ्टरलाई नेपाली अर्थमा भन्दा पछि अथवा पछाडि भनेर भन्ने गरिन्छ। यो आफ्टर के कस्तो अवस्थामा प्रयोग हुन्छ त? अवस्था नम्बर 1, कन्डिसन नम्बर 1, लेटर देन समथिङ, फलोइङ समथिङ इन टाइम। केही चिज भन्दा पछाडि जनाउन, जुन चिजले समयलाई पछ्याइरहेको छ भन्न आफ्टरको प्रयोग गरिन्छ। इक्जाम्पल्स We will talk after lunch. हामी खाजापछि बोल्नेछौँ। हामी खाजापछि बोल्नेछौँ। लेटर देन समथिङ, यसमा लन्चले टाइम डिनोट गरेको छ। त्यो लन्च पछि हामी बोल्नेछौँ। आफ्टर विनिङ द प्राइज सी बिकेम फेमस ओभरनाइट. पुरस्कार जितेपछि उनी एकै रातमा प्रसिद्ध भइन्। पुरस्कार जितेपछि उनी एकै रातमा प्रसिद्ध भइन्। उनी योभन्दा अगाडि प्रसिद्ध भएकी थिएनन्। जब उनले पुरस्कार जितिन् त्यसपछि मात्रै उनी के भइन्? प्रसिद्ध भइन्। नेक्स्ट कन्डिसन, नेक्स्ट टु एन्ड फलोइङ समबडी अर समथिङ इन अर्डर अर इम्पोर्टेन्स। अर्डरमा कसैको पछाडि छ भन्न आफ्टरको प्रयोग गरिन्छ। जस्तै योर नेम कम्स आफ्टर माइन इन द लिस्ट. सूचीमा तपाईँको नाम मेरो पछि आउँदछ। सूचीमा तपाईँको नाम मेरो पछि आउँदछ। यसमा के जनाएको छ भन्दाखेरि आफ्टरले यसमा फलो गरेको छ कि नेक्स्ट टु मेरो पछि भनेर भन्न आफ्टरको प्रयोग गरिएको छ भने अर्को उदाहरणमा रहेको छ ही इज द टलेस्ट आफ्टर रमेश. ऊ रमेश पछि सबैभन्दा अग्लो छ। सबैभन्दा अग्लो त रमेश हो, तर रमेशको पछि को अग्लो छ? ऊ अग्लो छ। कन्डिसन नम्बर 3, to show that something happens many times or continuously. केही घटना पटक पटक अथवा लगातार रूपमा भइराखेको छ भनेर देखाउन आफ्टरको प्रयोग गरिन्छ। जस्तै I have told you time after time not to do that. मैले समय समयमा तपाईलाई त्यस्तो नगर्न भनेको छु। मेरो भन्ने काम यहाँ दोहोरिराखेको छ, मैले त्यसलाई पटक पटक भनिराखेको छु। जस्तै टाइम आफ्टर टाइम, समय समयमा आफ्टरले यसमा माको प्रयोग गर्यो। समयपछि समय अथवा समय समयमा मैले तपाईँलाई भनिराखेको छु कि नट टु डु द्याट, त्यस्तो नगर्न भनेर, तर पनि तपाईँले त्यो कामलाई दोहोऱ्याइराख्नु भएको छ, त्यो गरिराख्नु भएको छ। नेक्स्ट कन्डिसन, ट्राइङ टु फाइन्ड अर क्याच समबडी अर समथिङ। कसैलाई अथवा केही चिजलाई पत्ता लगाउन अथवा पकड्न कोसिस गरिराखेको छ भन्ने अर्थ आफ्टरको प्रयोग गरिन्छ। जस्तै द पुलिस आर आफ्टर हिम. पुलिस उनको पछि छन्। उनको पछि को छ? पुलिस छन् हैन। उनलाई पुलिसले खोजिराखेका छन्। दे आर ट्राइङ टु फाइन्ड हिम। नेक्स्ट, ही इज आफ्टर अ जब एट आवर प्लेस. ऊ हाम्रो ठाउँमा कामको पछि छ। कामको पछि छ भन्नुको अर्थ उसले हाम्रो ठाउँमा काम खोजिराखेको छ। नेक्स्ट कन्डिसन, इन द स्टाइल अफ समबडी अर समथिङ फलोइङ द इक्जाम्पल अफ समबडी अर समथिङ. कसैको उदाहरण फलो गरिराखेको छ भन्न आफ्टरको प्रयोग गरिन्छ। इक्जाम्पल, वी नेम द बेबी इभिल आफ्टर हिज ग्रान्डफादर. हामीले उसको हजुरबुवाको नामबाट बच्चाको नाम इभिल राख्यौँ। यसमा हजुरबुवाको नामलाई फलो गरेको छ। हजुरबुवाको नामलाई फलो गरेर त्यही नाम बच्चाको राखिएको छ।
नेक्स्ट कन्डिसन इज अ रिजल्ट अफ अर बिकज अफ समथिङ द्याट ह्याज ह्यापन्ड। घटिसकेको घटनाको रिजल्ट अथवा त्यसको कारण बुझाउन आफ्टरको प्रयोग गरिन्छ। जस्तै उदाहरणबाट बुझौँ, आई विल नेभर फर्गिभ हर। म उसलाई कहिल्यै माफ गर्ने छैन भनेको यो रिजल्ट भइसक्यो, यो भनेको परिणाम हो। किन भन्दाखेरि यसको कारण के हुन सक्छ? अब के घटना घटेको थियो त जसको कारणले म उसलाई माफ गर्न सक्दिनँ भन्दा आफ्टर वाट सी सेड, उसले मलाई जे भने, उसले मलाई पहिला के भनेकी थिए होइन, त्यो कारणले गर्दा म उसलाई कहिल्यै माफ गर्ने छैन। अर्को कन्डिसन रहेको छ डिस्पाइट समथिङ अल्दो समथिङ हेज ह्यापेन। केही घटना घटिसके तापनि त्यसको बावजुद भन्न आफ्टरको प्रयोग गरिन्छ। जस्तै आई कान्ट बिलिभ ही वाज सो रुड टु यु आफ्टर अल द हेल्प यु गेभ हिम। आई कान्ट बिलिभ, म विश्वास गर्दिनँ, म विश्वास गर्न सक्दिनँ। ही वाज सो रुड टु यु, ऊ तिमीप्रति यति रुखो थियो आफ्टर अल द हेल्प यु गेभ हिम। तिमीले उसलाई दिएको सहयोगपछि ऊ यति रुखो थियो, म विश्वास गर्न सक्दिनँ। यसमा के भनेको छ भन्दाखेरि उसलाई तिमीले मद्दत गरेको छौ, यो भनेको समथिङ केही घटना घटिसक्यो तर त्यसको बावजुद पनि उसले तिमीलाई रुखो व्यवहार गरिराखेको छ होइन। म विश्वास गर्न सक्दिनँ कि तपाईँले उसलाई दिनुभएको सबै मद्दतपछि ऊ तपाईँप्रति रुखो थियो। अब अर्को रहेको छ टु। टुलाई हामीले नेपाली अर्थमा लाई, तिर, सँग र सम्म भन्ने गर्छौँ। हामीले टुलाई एउटा व्यक्तिको सम्बन्ध अर्कोसँग देखाउन अथवा एक वस्तुको सम्बन्ध कुनै अर्को वस्तुसँग देखाउन प्रयोग गर्न सक्छौँ। त्यसै गरी टुलाई विभिन्न कन्डिसनमा विभिन्न कुराहरू व्यक्त गर्न विभिन्न अर्थ लाग्ने गरेर प्रयोग गर्न सकिन्छ। अब यहाँ धेरै कन्डिसनहरू छन्, तपाईँहरूले देख्न सक्नुहुन्छ। पहिलो कन्डिसन रहेको छ टु इज अ प्रिपोजिसन डेस्टिनेसन अर डाइरेक्सन। यसको मतलब डेस्टिनेसन भनेको गन्तव्य, डाइरेक्सन भनेको दिशा। गन्तव्य र दिशालाई जनाउन टुको प्रयोग गरिन्छ। जस्तै वी आर गोइङ टु धरान नेक्स्ट विक, हामी अर्को हप्ता धरान जाँदैछौँ। यसमा डेस्टिनेसन भनेको धरान, हामी पुग्नुपर्ने ठाउँ, हामी जानुपर्ने ठाउँ, हाम्रो गन्तव्य भनेको धरान छ होइन। हो, डेस्टिनेसनको अगाडि हामीले यसमा टुको प्रयोग गरेका छौँ। वी आर गोइङ टु धरान नेक्स्ट विक, हामी अर्को हप्ता धरान जाँदैछौँ। नेक्स्ट इक्जाम्पल डज ही वान्ट टु कम टु द पार्क विथ अस। के ऊ हामीसँग पार्कमा आउन चाहन्छ? पार्क भनेको डेस्टिनेसन होइन, डेस्टिनेसन द पार्क भनेको यसमा डेस्टिनेसन छ। डेस्टिनेसनको अगाडि हामीले टुको प्रयोग गर्न सक्छौँ। जस्तै हामीले यसमा गरेका छौँ कि डज ही वान्ट टु कम टु द पार्क विथ अस, के ऊ हामीसँग पार्कमा आउन चाहन्छ? नेक्स्ट कन्डिसन टु इज अ प्रिपोजिसन रिसिभर अफ एन एक्सन। कुनै पनि कामको प्राप्तकर्तालाई जनाउन टुको प्रयोग गरिन्छ अथवा कुनै पनि रिसिभर छ भने त्यसको अगाडि हामीले टुको प्रयोग गर्नुपर्छ। जस्तै आई गेभ द किज टु हरि, आई गेभ द किज टु हरि, मैले हरिलाई साँचो दिएँ, मैले हरिलाई साँचो दिएँ। यसमा हरि के हो? रिसिभर अफ एन एक्सन, प्राप्तकर्ता हो, ऊ लग्नेवाला व्यक्ति हो जसको अगाडि हामीले टुको प्रयोग गर्छौँ। नेक्स्ट वान सी इज अलवेज राइटिङ अ लेटर टु द लोकल न्युज पेपर। उनी सधैँ स्थानीय अखबारमा चिठी लेख्छिन्, उनी सधैँ स्थानीय अखबारमा चिठी लेख्छिन्। द लोकल न्युज पेपर इज द रिसिभर। लोकल न्युज पेपर के हो? प्रयोगकर्ता हो। त्यही भएर प्रयोगकर्ताको अगाडि हामीले टुको प्रयोग गरेका छौँ। नेक्स्ट कन्डिसन टु इज प्रिपोजिसन एप्रोक्सिमेट नम्बर। एप्रोक्सिमेट नम्बर भनेको जसले एक्ज्याक्ट डिजिटहरू, जसले फाइनाइट डिजिटहरूलाई एक्सप्रेस गर्न सक्दैन भन्ने, त्यसलाई एप्रोक्सिमेट नम्बर भनिन्छ। जस्तै हामीले उदाहरणमा हेरौँ, इक्जाम्पल्सहरूमा हेरौँ। देयर वेयर 40 to 50 पिपुल एट द मिटिङ। सभामा 40 देखि 50 जना थिए। यसमा निश्चित व्यक्तिहरूको सङ्ख्या तोकिएको छैन, यसमा के गरिएको छ? एप्रोक्सिमेट नम्बरहरू। जस्तै यसमा यतिदेखि यति व्यक्तिहरू थिए, 40 देखि 50 व्यक्तिहरू थिए भनेर भनिएको छ।
यो टुले यसमा देखि भन्ने अर्थ लगाएको छ। 40 देखि 50 जना सभामा थिए। It will probably cost you 30 to 35 pounds. यसको लागि तपाईले 30 देखि 50 पाउन्ड खर्च गर्नुपर्छ। यसको लागि तपाईले 30 देखि 50 पाउन्ड खर्च गर्नुपर्छ। To is preposition after nouns. नामको पछाडि to को प्रयोग गर्छौं। नामको पछाडि to को प्रयोग गर्न सकिन्छ। जस्तै The door to the main office was open. मुख्य कार्यालयको ढोका खुल्ला थियो। यसमा डोर भनेको नाउन हो र यो डोरको पछाडि to को प्रयोग गरिएको छ। नेक्स्ट एक्जाम्पल, Is this the way to the airport? Is this the way to the airport? के यो विमानस्थलको लागि मार्ग हो? यसमा away भनेको नाउन जसको पछाडि to को प्रयोग गरिएको छ। To is preposition after verbs. verb को पछाडि to को प्रयोग गर्न सकिन्छ। जस्तै The bank has not replied to my letter yet. The bank has not replied to my letter yet. बैंकले अहिलेसम्म मेरो चिठीमा जवाफ दिएको छैन। रिप्लाइड भनेको verb हो, हैन? यो verb को पछाडि to को प्रयोग गरिएको छ। अरु थुप्रै verbहरू छन् जस्तै use, get used, listen, look, forward, object, reply, respond. यस्ता धेरै verbहरूको पछाडि हामीले to को प्रयोग गर्छौं। अर्को रहेको छ to is preposition after adjectives. Adjectives भनेको हामीले नेपालीमा विशेषण भनेर भन्ने गर्छौं। यसमा कोही विशेषणहरू मानिसहरूको बानी, फिलिङ्स सँग के भएका हुन्छन्, कनेक्टेड भएका हुन्छन्, जोडिएका हुन्छन्। हो त्यही अवस्थामा नै हामीले to को प्रयोग गर्न सक्छौं। जस्तै I can't bear people being cruel to animals. यसमा cruel भनेको एडजेक्टिभ्स हो, हैन? यो cruelले मानिसको बिहेभियर देखाएको छ र यो cruel को पछाडि हामीले to प्रयोग गरेका छौं। I can't bear people being cruel to animals. मानिसहरू जनावरप्रति क्रूर भएको म सहन सक्दिन। Many individuals have been loyal to the Conservative Party all their lives. धेरै व्यक्तिहरू आफ्नो जीवनभर रूढिवादी पार्टीप्रति वफादार रहेका छन्। अब अर्को रहेको छ into. into भनेको हामीले नेपालीमा भित्र भनेर बुझ्ने गर्छौं। अब into के कस्तो अवस्थामा प्रयोग गरिन्छ त? यसको बारेमा पनि हामी जानिराखौं। पहिलो कन्डिसन छ into is preposition to a point during period of time. समय अवधिलाई जनाउन into को प्रयोग गरिन्छ। जस्तै She worked late into the night. उनी राति अबेरसम्म काम गरिन्। He did not marry until he was well into his 40s. 40 वर्षमा राम्रो नभएसम्म उनले विवाह गरेनन्। 40 वर्षमा राम्रो नभएसम्म उनले विवाह गरेनन्। Into is preposition to show a change in state. अवस्था परिवर्तन भएको देखाउन into को प्रयोग गरिन्छ। जस्तै The fruit can be made into jam. फल जाममा बनाउन सकिन्छ। यसमा जाममा हामीले के गर्न सक्ने रहेछौं? फल पनि बनाउन सक्छौं, अरु कुनै कामहरु पनि गर्न सक्छौं। यो जामको स्टेट चेन्ज भएको छ हो, त्यही चेन्ज देखाउन हामीले यसमा into को प्रयोग गरेका छौं। She was sliding into depression. उनी डिप्रेसनमा जाँदै थिइन्। उनी डिप्रेसनमा जाँदै थिइन्। एउटा नर्मल कन्डिसनबाट, साधारण अवस्थाबाट उनी डिप्रेसनमा जाँदै थिइन्। उनको त्यो अवस्था चेन्ज हुँदै थियो। त्यही अवस्थालाई देखाउन, त्यही चेन्ज भइराखेको अवस्थालाई देखाउन into को प्रयोग गरिन्छ। अर्को अवस्था रहेको छ to a position in or inside something. केही चीजमा अथवा केही चीज भित्रको पोजिसन इन्डिकेट गर्न into को प्रयोग गरिन्छ। जस्तै She drove into the water. उनी पानीमा गइन्। यसमा something in भनेको पानीमा गइन्। He threw the letter into the fire. उनले त्यो चिठी आगोमा हाले। अर्को अवस्था रहेको छ to express enthusiasm or interest.
उत्साह र चासोलाई दर्शाउनको लागि, व्यक्त गर्नको लागि इन्टुको प्रयोग गरिन्छ। जस्तै आई एम इन्टु क्लासिकल म्युजिक एन्ड डान्स। म शास्त्रीय सङ्गीत र नाचमा छु। यो भन्न खोजेको मलाई शास्त्रीय सङ्गीत र डान्स मनपर्छ, म त्यसमा इन्ट्रेस्ट राख्ने गर्छु, मैले त्यसमा चासो दिने गर्छु भन्न खोजेको। आजलाई यति नै। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने कमेन्ट सेक्सनमा गएर भिडियोको बारेमा प्रतिक्रिया दिन सक्नुहुन्छ। हामी यस्तै खाले इङ्ग्लिस लर्निङ स्पिकिङसँग सम्बन्धित भिडियोजहरू अर्को भिडियोहरूमा लिएर आउने नै छौँ। धन्यवाद।